वेलकम टु सेफ स्कुल एभ्रिवान अगेन। आज पनि तपाईँहरूलाई फेरि पनि सेफ स्कुलमा स्वागत छ। आज हामी तपाईँहरूलाई विशेष गरेर एउटा टपिक्समा छलफल गर्नेछौँ र विषयमा सब्जेक्टमा हामी कुरा गर्नेछौँ। त्यो हो फुड सेफ्टी। सेफको भूमिका के हुन्छ, सेफ बन्नलाई तपाईँले के जान्नुपर्छ, के चाहिँ बेसिक कुराहरू सिक्नुपर्छ तपाईँले। यदि तपाईँले सेफ मात्रै बन्छु भनेर हुँदैन होइन। विदेशहरूमा सेफको काम गर्नलाई अथवा नेपालमा पनि सेफको काम गर्नलाई वास्तवमा के कुराहरू चाहिँ आवश्यकता पर्छ, के ज्ञानहरू आवश्यकता पर्छ। तपाईँ पकाउन जान्नुहुन्छ, तपाईँसँग स्किल छ, तपाईँसँग सबै कुराहरू छ, तर बाँकी एउटा कुरा भएन भने तपाईँको स्किलहरू अधुरो रहन्छ। त्यो हो फुड सेफ्टी। फुड सेफ्टी भनेको खाना सेफ राख्ने एउटा विज्ञान हो होइन, खाना सेफ राख्ने एउटा प्रणाली हो। त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चल्छ होइन, अनि त्यसको एउटा सिस्टम हुन्छ। त्यो बारेमा कुरा गर्नेछु। फुड सेफ्टी भन्नाले यो चाहिँ एउटा एकदम नभई नहुने तत्त्व। सेफको अथवा रेस्टुरेन्टको खाना व्यवसाय कसैले पनि व्यवसाय गरिरहेछ भने पनि, या तपाईँले भविष्यमा व्यवसाय गर्नुहुन्छ भने अथवा कसै तपाईँ सेफको नोकरी गरिरहनु भएको छ भने यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। तपाईँको बिजनेससँग रिलेटेड छ, तपाईँको प्रोफेसनल कुराहरू हो होइन, करियरसँगको सम्बन्धित कुराहरू छ। किनकि यो त एउटा ठुलो कुरा हो। किनकि मान्छे बिरामी, हामीले बनाएको खाना चाहिँ मान्छे बिरामी भयो भने हामीलाई सरकारले होइन जेल पनि हाल्न सक्छ होइन, कानुनले हामीलाई चाहिँ एउटा पक्रिन पनि सक्छ। त्यस्तो खालको पुरा च्यालेन्जिङ ठुलो चुनौती, एउटा जिम्मेवारी हो, एउटा रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ। त्यसैले गर्दा फुड सेफ्टी बारेमा जान्नुपर्छ। फुडलाई कसरी सेफ राख्ने अनि कसरी सुरक्षित राख्ने र सुरक्षित खाना चाहिँ आफ्नो कस्टमरलाई प्रदान गर्ने र उनीहरूको हेल्थसँग रिलेटेड हुने भएकोले गर्दा फुड सेफ्टी सिक्नै पर्छ, जान्नै पर्छ। जस्तो अब फुड सेफ्टीको एउटा महत्त्वपूर्ण अङ्ग त्यो हो भने अर्को कुरा के हो भने बिजनेससँग रिलेटेड हुन्छ। जस्तो तपाईँ कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ, त्यो कम्पनीको एउटा ब्रान्ड हुन्छ, एउटा चाहिँ ब्रान्ड लोयल्टी हुन्छ होइन, रेपुटेसन हुन्छ एउटा मार्केटमा। जुनै पनि त्यो खाना, त्यो रेस्टुरेन्टको खाना चाहिँ अब खाएर मानिस बिरामी भयो भने के हुन्छ, मानिस बिरामी भयो, फुड ब्रेक होइन, फुडबोर्न इलनेसेस ब्रेकआउट भयो र भने त मान्छे बिरामी भने कम्प्लेन गर्छ। कम्प्लेन गरेर तपाईँ हामीलाई मुद्दा हाल्न सक्छ। मैले कि यहाँको खाना खाएँ, यहाँको खाना खाएपछि म बिरामी परेँ, यस्तो बहिनी क्षति भयो, मान्छे मर्न पनि सक्छ, डेड पनि हुनसक्छ होइन, यावत कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि सुरक्षित खाना प्रदान गर्नु, मार्केटमा एउटा आफ्नो मार्केटिङ गर्नु र यो रेस्टुरेन्टको खाना चाहिँ सुरक्षित छ, यदि चाहिँ अहिलेसम्म कुनै पनि बिरामी भएको छैन, कुनै पनि एउटा सुरक्षित छ, सफा छ, क्लिन छ, भिजुअल होइन क्लिन छ, हेर्दाखेरि पनि सफा छ, क्लिन छ र यो खाना सेफ छ भने चाहिँ तपाईँको यो बिजनेस ग्रोथ हुन्छ, बिजनेस बढ्छ, मार्केटिङ हुन्छ होइन। र हाम्रो बिजनेस बढेपछि अब के हुन्छ, बिजनेस गर्नुको पर्पज चाहिँ बिजनेस बढाउनु हो होइन। बिजनेस गरेपछि हाम्रो पनि करियर बढ्छ, राम्रो हुन्छ, इन्कम हुन्छ, आम्दानी, रेस्टुरेन्टले होटलले पनि आम्दानी गर्छ। आम्दानी गरेपछि हामीले पनि के गर्छ, हाम्रो पनि आम्दानी बढ्छ, हामी काम गर्ने सेफहरूको पनि आम्दानी बढ्छ। त्यसले गर्दा धेरै महत्त्वपूर्ण फुड सेफ्टी कुरा चाहिँ बेसिक फुड सेफ्टी र होइन एडभान्स फुड सेफ्टी प्रोग्रामहरू हुन्छ। त्यो फुड सेफ्टी सिक्नुपर्छ भन्ने, जान्नुपर्छ भन्ने चाहिँ मेरो सन्देश हो, मेरो मेसेज हो एउटा होइन। यो चाहिँ अनिवार्य जान्नुपर्छ। तपाईँले अब के हुन्छ, तपाईँले जस्तो अब हामी जस्तो विदेशमा काम गऱ्यो भने, जस्तो युएई भयो र विदेशका खाडी मुलुक भयो अथवा ठुल्ठुलो राम्रा मुलुकहरूमा भयो भने त तपाईँलाई स्वयं अनिवार्य छ यो शिक्षा, यो एजुकेसन त अनिवार्य हो। तपाईँले किचनमा इन्ट्री गर्नै पाउनुहुन्न होइन। किचनमा चाहिँ तपाईँले राम्रो पोजिसनमा, ठुलो पोजिसनमा जानै सक्नुहुन्न। किनकि अब तपाईँलाई त्यसको राम्रो ज्ञान हुनुपर्छ, तपाईँलाई ट्रेनिङ दिइन्छ, तपाईँलाई पढाइन्छ, तपाईँलाई एक्जाम लिइन्छ, हामीलाई एक्जाम लिइन्छ र पास गरिन्छ। त्यस पछाडि हामी फुड प्रोडक्सनमा हामी इन्भल्भ हुन्छौँ। त्यसले गर्दाखेरि हामी त्यहाँ गएर हामी सेफ फुड, सुरक्षित खाना उत्पादन गर्न सकौँ कि हामीले उत्पादन गरेको खाना कुनै पनि कस्टमर, कुनै पनि ग्राहकको स्वास्थ्यसँग खेलवाड नहोस्, उसको स्वास्थ्य चाहिँ हामीले सुरक्षित राख्न सकौँ भन्ने उद्देश्यले फुड सेफ्टी ज्ञान फुड सेफ्टी प्रोग्रामहरू चाहिँ पढाइन्छ, सिकाइन्छ, कसरी बेसिकभन्दा बेसिक खानाको फुड सेफ गरेर राख्न सकिन्छ होइन भनेर चाहिँ यो विज्ञान एउटा प्रोग्राम हो, एउटा म्यानेजमेन्ट सिस्टम हो, फुड सेफ्टी म्यानेजमेन्ट सिस्टम। दुईवटा सिस्टम हुन्छ, एउटा हासाप हुन्छ, एउटा चाहिँ ISO 22, अरू पनि धेरै होला होइन, आफ्नो कन्ट्रीमा, आफ्नो देशमा। र अर्को कुरा चाहिँ के भने कानुनी कुरा हुन्छ। कस्तो कानुनी कुरा हुन्छ भने तपाईँलाई लिगल्ली एक्सन लिन सक्छ। यदि तपाईँले बनाएको खाना यदि ब्रेकआउट, फुडबोर्न इलनेसेस अर फुड पोइजनिङ भएर ब्रेकआउट भयो भने तपाईँलाई कानुनले नै समात्छ। तपाईँ जेल पनि जानुहोस्, हामी जेल पनि जान सक्छौँ। किन हामीले बनाएको खाना चाहिँ हाम्रो लापरवाहिताको कारणले गर्दाखेरि यदि फुड पोइजन भएर कस्टमरलाई चाहिँ बिरामी भएर मर्यो भने चाहिँ त्यसको हामी कानुनी भागीदार हुनुपर्छ।
भने चाहिँ सोच्नुहोस् हाम्रो कत्रो रेस्पोन्सिबिलिटी हुन्छ, कत्रो जिम्मेवारी हुन्छ हामीले चाहिँ आफ्नो जीवन होइन, आफ्नो जीवन नै हामी दाउमा राखेर हामी खाना बनाउनु पर्ने, सिक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कानुनी एउटा मापदण्ड हुन्छ, कानुनले नै निर्देशित गरेको हुन्छ कि यति बेसिकभन्दा बेसिक कुराहरू चाहिँ तयारी हुनुपर्छ, यति ज्ञान चाहिँ हुनुपर्छ है भनेर चाहिँ हुन्छ। त्यसले आज हामीले फुड सेफ्टीको बारेमा, फुड सेफ्टी कति इम्पोर्टेन्ट छ भन्ने मात्रै कुरा गरौँ। फुड सेफ्टी के हो, फुड सेफ्टी कसरी गरिन्छ, यो त एउटा लामो सब्जेक्ट, लामो विषय हो होइन। यो विषयमा चाहिँ बृहत छलफल गर्नु, तपाईँले अहिलेको जमाना इन्टरनेटमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र मैले भन्नु खोजेको कुरा के हो भने, तपाईँ सेफ बन्नुहुन्छ भने तपाईँलाई यो सब्जेक्ट अति आवश्यक छ है। यो सब्जेक्टमा तपाईँ चाहिँ पोख्त हुनुपर्छ, जान्ने हुनुपर्छ, मिनिमम होइन, मिनिमम रिक्वायरमेन्ट। थ्याङ्क यू भेरी मच मित्रहरू। आज मैले दिएको सन्देश यो धेरै लामो समयपछि फेरि भिडियो प्रोडक्सन गऱ्यो, फेरि टु बी कन्टिन्यू स्योर हुन्छ। थ्याङ्क यू भेरी मच, यू बाई बाई।